अनलाइन टिभी। नेपालको राजनीतिमा अहिले विशेष गरी स्थानीय तहको निर्वाचनपछि दुईवटा पात्रहरूको नेपालमा मात्र होइन नेपाल बाहिर पनि उत्तिकै चर्चा रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, त्यसैगरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। हर्क साम्पाङलाई त एउटा ठुलो समूहले, आम नेपाली नागरिकले आदर्श पात्रको रूपमा समेत हेरेका छन्। नेपालको राजनीतिमा यी दुईटा पात्रहरूको उदय भइसकेपछि आम नेपाली नागरिकमा फेरि पनि आशाको दियो पलाएर गएको छ। यी दुईवटा पात्रबाट कुनै न कुनै रूपमा परिवर्तनको अपेक्षा पनि राखेको पाइन्छ। नेपालको राजनीतिमा यी दुईवटा पात्रहरूको उदयलाई कसरी हेर्ने, यी दुईवटा पात्रहरूले आफ्नो ठाउँमा परिवर्तनको निमित्त कस्तो प्रकारको भूमिका निर्वाह गर्न सक्लान्, आज हामी यो विषयमा कुराकानी गर्छौं। सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवा असारमा अमेरिका जाँदैछन्। प्रधानमन्त्री देउवाको यो भ्रमणलाई कसरी हेर्ने र पछिल्लो समय विश्व भू राजनीति जुन ढङ्गले जटिलतातर्फ उन्मुख भइरहेको छ, यसलाई कसरी हेर्ने, नेपालमा यसको के असर पर्छ लगायतका सन्दर्भहरूमाथि कुराकानी गर्दैछौँ। लेखक, राजनीतिक विश्लेषक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। स्थानीय तहको निर्वाचनको नतिजा लगभग आइसक्यो। यसपटकको नतिजा विशेष गरी विशेष स्थानमा दुईटा पात्रहरूको निकै चर्चा छ। काठमाडौँका मेयर बालेन शाह, त्यसैगरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। आम नेपाली जनताले अहिले दुईजना पात्रहरूलाई विशेष प्राथमिकता दिएका छन् र ती पात्रहरूलाई आदर्शको रूपमा, समाजको आदर्शको रूपमा चित्रित गरिरहेका छन्। यो अहिलेको समाजमा ती व्यक्तिहरू किन आदर्शका पात्र भए? सबै ओझेलमा पारे नि ती दुईजना व्यक्तिहरूले। जनताले चाहेको कुरा रिफ्लेक्ट भएको हो यसमा। जनताले चाहेको कुरा दलले तोकेका मान्छे, दलले गाइड गरेका मान्छे जनताको कुरा सुन्दैनन्, जनपक्षीय छैनन्, देशको लागि देशको चिन्ता गर्ने छैनन्। तिनीहरू सबै दलबाट, दलको निर्देशनमा करप्सन गर्ने मात्रै ध्येय राखेर दलको लागि पैसा कमाउने एजेन्टको रूपमा मात्रै काम गरेका छन् भन्ने स्पष्ट शब्दमा म बताइदिउँ तपाईँलाई। त्यो जनधारणा बढ्दो छ। त्यो बढ्दो जनधारणामा पनि युवाहरूको नयाँ चाहिँ जुन मतदातामा सूचीमा नयाँ समावेश गरेका युवा शक्ति जति छ, तिनमा त्यो धारणा बढी चर्को देखिएको छ। अब अहिले चाहिँ त्यो धारणाले यी चाहिँ स्वतन्त्र भएका मान्छेमा पनि जब तपाईले भनेको प्रश्नलाई केवल त्यो कुराले मात्रै हेर्दैन, दल असल होइन व्यक्ति असल हुनुपर्छ भन्ने धारणा यसको इन्डिकेसन हो। दल असल भएर दलले काम गर्यो भन्ने कुरा धारणाले काम गरेको छैन अहिले। अब उदाहरणको लागि काठमाडौँलाई लिनुहुन्छ भने मेयर स्वतन्त्र उम्मेदवार बाट चाहिँ एकमतले जनताले भोट हाले र उपमेयरलाई चाहिँ दलले उठाएकोलाई पनि एकमतले जनताले भोट हालेर जिताए। त्यही दलको जसले जित्छ भनेर चाहिँ मेयरमा उठाएको थियो त्यसलाई हराए, त्यही दलको उपमेयरमा जितेकोलाई त्यसलाई हराए। योलाई विवेचना गरेर हेर्यो भने दलको मेयरलाई उठाइएको मान्छे हिजो 5 वर्षसम्म टेस्टेड मान्छे थियो, हावादारी कुरा गरेर हावादारी काम गरेको कुरा सबै नेपाली जनताले बुझेका, वाह्यात कामहरू गरेर वाह्यात नारा लगाएर हिँडेको, त्यो दल प्रवृत्तिमा त्यसरी गयो र भ्रष्टाचारको व्यापक रूपता बढेको कुरालाई चाहिँ अंगीकार गरे। यो व्यक्ति ठिक छैन भनेर जनताले डिस्कार्ड गरिदिए। तर त्यही दलको मान्छेको उपमेयरमा उठाएको नयाँ जसरी स्वतन्त्र मेयरमा उठेको मान्छे जसरी नयाँ शिक्षित एउटा योजना बनाउन सक्ने एउटा इन्जिनियरिङ क्यापेसिटी भएको मान्छेलाई लिए जस्तो त्यस्तै क्यापेसिटी भएको दलको मान्छे दलले उठाएको चाहिँ उपमेयरमा पनि त्यस्तै क्यापेसिटी भएको देखेपछि उपमेयरलाई पनि त्यो दलको दल पनि भनेनन्, निर्दल पनि भनेनन्, स्वतन्त्र पनि भनेनन्, कसैको पैसा खाएको एजेन्ट विदेशीको पनि भनेनन्। व्यक्ति असल छ कि व्यक्ति खराब छ
त्यो जनताले जान्न चाहे। अथवा त्यो भनेको नेपालमा दलीय पद्धति असफल हुँदै गएको छ, दलीय सिद्धान्त काम गर्न हुँदैन, दल खराब भएका छन् भन्ने प्रमाणको रूपमा यो उदाहरणबाट देशभरिको प्रतिबिम्ब यसरी लिन सकिन्छ। एक कुरा। दोस्रो, यसले के पनि प्रतिनिधित्व गर्छ भने दल स्थानीय इकाइमा संसारभरि यहीँ नजिकै छिमेकी भारतसम्म पनि स्थानीय इकाइको दलले सञ्चालन गर्ने, दलले नोमिनेट गर्ने होइन। स्थानीय इकाइमा स्थानीय इकाइको चाहिँ निर्दल नै चुनाव हुनुपर्छ भन्ने विश्वमा धेरै प्रबुद्ध मुलुकहरूले अभ्यास गरेको यो कार्यक्रमलाई नेपालमा अभ्यास गरिएन। स्थानीय इकाइ दल सङ्गत हुनुहुन्न, दलले सञ्चालन गर्नुहुन्न, स्वतन्त्र निर्वाचन हुनुपर्छ। यसपालि नेपाली नागरिकले दलभन्दा पनि व्यक्ति, असल व्यक्ति को छ हो, त्यो मध्येमा पनि स्वतन्त्रको छ। ती स्वतन्त्र व्यक्तिहरूले मात्र राष्ट्रको निमित्त काम गर्न सक्छन्। त्यहाँका आफ्ना जनताको हित कल्याणको निमित्त लाइफ लगाउने मान्छे छ भने त्यो जनताले मूल्याङ्कन गर्दो रहेछ नि त। त्यो पार्टीको हुँदैमा हिजो कुनैबाट उठेको भन्दैमा त्यो हेर्ने पनि रहन्छ कि। अनि अहिले केही प्रतिशत सत्ताधारीले चुनावमा गलत प्रक्रियाबाट प्रयोग गरेर अथवा यो प्रयोग गरेर सत्ताधारीले अनैतिक तरिकाबाट चुनाव जितेको पनि यो चुनावमा आएको छ, जो जनताले चाहँदैन। नचाहँदै दलको बलले जितेको छ, जसमा काटमार भएछ, मान्छेको हत्या हिंसा समेत भएको छ, खुकुरी हानाहान समेत भएको छ। त्यो किसिमको कुरा दलीय गुण्डागर्दीको हिसाबबाट आएको अवस्थामा त्यसमा आएको छ। त्यो भनेको त्यसको विरुद्धमा स्वतन्त्र उम्मेदवारलाई र उम्मेदवार योग्य उम्मेदवार खोजेर भोट हाल्ने भनेको त्यो दलीय मण्डलेपना, दलीय चाहिँ मूर्खपना, दलीय गुण्डागर्दीपनाको विरुद्धमा पनि जनता उठेको अहिलेको चुनावले दिएको छ। यसले सरकारले, सत्ताधारीले, सबै दलले पाठ सिक्नुपर्ने कुरा के हो भन्दाखेरि चुनावमा परिवर्तन ल्याउनु पर्छ। स्थानीय इकाइमा चाहिँ दलीय भागबण्डा, दलीय हिसाबले जसरी अहिले चुनाव लड्यो त्यसको अन्त्य हुनुपर्छ। ऐन कानुन नियम संविधान जेसुकै हो त्यो संशोधन गरेर आउँदो चुनावमा स्थानीय इकाइको चुनाव निर्दलीय हुनुपर्छ। हजुर, अब यो स्थानीय तहको निर्वाचन भयो, यो निर्वाचन भइसकेपछि यसको नतिजा आइसकेपछि अहिले दलहरू भित्रै पनि अथवा राजनीतिक विशेषज्ञ जानकारहरूले के भन्न थालेका छन् भने यो प्रदेश र केन्द्रको चुनाव हुन्छ या हुँदैन, त्यो एउटा दुविधा छ। स्वयं नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले असारको पहिलो सातापछि बिस्तारै राजनीति अर्को ट्र्याकतर्फ जाने, गठबन्धनको सरकार नरहने अथवा एउटा विस्फोटको चरणमा जाने यो प्रकारको सङ्केत गरेको पनि पाइयो। सत्तापक्षबाट का केही नेताहरू र प्रतिपक्षका केही नेताहरू, राजनीतिक विश्लेषकहरू। अन्तर्राष्ट्रिय भूराजनीतिक दृष्टिकोणले हेर्ने हो भने निकै अप्ठ्यारो बाटोतर्फ गइरहेको पछिल्लो घटनाक्रमले पनि देखाउँछ। दलहरूबीच त्यस्तो प्रकारको गाइँगुई पनि सुनिन थालेको छ। तपाईँहरूले कसरी हेर्नु भएको छ? हैन, यो त दलहरूलाई दलीय पद्धति अनुसार जसरी सञ्चालन गर्नु हो, नेपालका दल त्यसरी सञ्चालन भएका छैनन्। अझ सत्तामा जाने कुनै पनि दलले न सिद्धान्त छ, न दलको नीति छ, न दलको कार्यक्रम छ। अहिले सरकारले पेश गरेको नीति कार्यक्रम एउटा रूढिवादी परम्परालाई जोगाउनको निमित्त मात्रै गरेको, कानुनको मुख छोप्नलाई मात्रै, कानुनको एउटा रीत पुर्याउनलाई मात्रै गरेको कर्मकाण्डी भन्छन् नि जनभाषामा, कर्मकाण्डी भएको छ। राष्ट्रको पनि नीति पनि छैन, कार्यक्रम पनि छैन, दलको नीति पनि छैन, कार्यक्रम पनि छैन, सरकारको पनि नीति र कार्यक्रम छैन। किनभने सरकार तिनै दलहरूमध्ये कुनै दलको छ। त्यो यो पद्धति भनेको दलीय व्यवस्थालाई सञ्चालन गर्ने क्षमता दलका कुनै पनि दलका नेतामा दलीय व्यवस्था कसरी सञ्चालन गर्नुपर्छ भन्ने क्षमता छैन। यतिसम्म क्षमता छैन कि दलको नेता भइसकेपछि उसले कसरी बोल्नुपर्छ, कसरी आचरण गर्नुपर्छ भन्ने क्षमता पनि कुनै दलमा देखिँदैन।
अब यो क्षमताहीनहरूले गरेको शासन व्यवस्था जुन छ त्यो पद्धतिले नचलेको दल, कुनै पनि दल पद्धतिले नचलेको कारणले यस्तो भएको हो। अब यो नहुनुको कारणलाई मलाई सोध्नुहुन्छ भने राष्ट्रिय मूलनीति नहुनुको कारणले हो। त्यो राष्ट्रिय मूलनीतिलाई जुन दलको सरकार गए पनि राष्ट्रिय मूलनीति भित्र परेर काम गर्नुपर्छ भन्ने धारणा बन्न नसकेको हो। यिनीहरू कसैमा पनि प्रजातन्त्र भनेको के हो र प्रजातान्त्रिक अभ्यास कसरी गरिन्छ भन्ने कुरा पनि कुनै दलमा छैन। सबै दल चाहे पुँजीपति भनिएको होस्, चाहे साम्यवादी भनिएको होस्, चाहे केही पनि भनिएको होस्, कुनै पनि दल डिक्टेटोरियल प्रवृत्ति, व्यक्तिवादी सोच छ। व्यक्तिले जस्तो जे मन लाग्यो त्यही गर्नेलाई प्रजातन्त्र भनेको छ। मन्त्री व्यक्ति हो, मन्त्रीले सत्तामा पुग्ने बित्तिकै नीति बनाउँछ, त्यो नीति उसैले बदल्छ, त्यो नीति उसैले खारेज गर्छ, त्यो नीति उसैले संशोधन गर्छ। त्यस्तो खाले नीतिलाई नीति भन्छन्। त्यो नीति नै होइन। नीति भनेको मूल नीति हुन्छ सदाको लागि चाहिँ हुने, अनि 5 वर्ष हुने, 20 वर्ष हुने, अनि 5 वर्षभन्दा कम हुने चाहिँ नीति नै हुँदैन। वार्षिक नीति त त्यो नीतिलाई, वार्षिक नीति कार्यक्रम त त्यो नीतिमध्ये क्रमशः काम गर्दै जाँदाखेरि कति कुन तहमा के काम गर्ने भन्ने नीति मात्रै हो, जुन नीति कार्यक्रम अहिले पनि लागू भएको छैन। जबसम्म राष्ट्रिय नीति बन्दैन, राष्ट्रिय नीति र राष्ट्रिय नीति अनुसार कार्यक्रम बन्दैन, तबसम्म यो देशमा चाहिँ यस्ता भाँडभैलोको कुरा तपाईले उठाउनु भएको कुरा, यो जे मनलाई त्यही बोल्ने कुरा हो। जसरी चाहिँ कानुन मान्यो भने कानुन अनुसार निर्वाचन हुनुपर्छ, निर्वाचन गराउनेले गराउनुपर्छ, निर्वाचन हुनुपर्छ। त यो तपाईले सोधेको प्रश्न त स्थानीय इकाइ चुनाव पनि हुन्न, यो बखेडा हुन्छ, यो हुन्छ, ऊ हुन्छ भनेर भनेकै थिएन सबै। यो प्रसङ्ग तपाईले आफैले पनि उठान गर्नुभयो। जस्तै अहिलेको नेपालको दलहरू कुनै सिद्धान्त, कुनै नीति अथवा कुनै कानुन अन्तर्गत चलेको छैन कि व्यक्तिवादी सोचबाट आफूलाई जे मन लाग्यो त्यही ढङ्गले अगाडि बढिरहेको भन्ने विषय यहाँले उठान गर्नुभयो। यही प्रसङ्गमा चाहिँ स्थानीय तहको निर्वाचन आयो, जुन ठाउँमा अलिकति आशा लाग्दा व्यक्तिहरूले जिते, त्यहाँ आशाको किरण चाहिँ, आशाको दियो चाहिँ बाँकी रह्यो। तर समग्रमा यसले राष्ट्रलाई परिवर्तन गर्न सक्दैन। यो जुन प्रणाली छ, यो जुन सिद्धान्त छ, यो कुनैमा पनि आधारित भएर चलेको छैन। त्यसकारणले यो अहिलेको राजनीतिको नाममा अराजनीति भइरहेछ, ट्र्याक बाहिर छ राजनीति। त्यसकारणले यो कुन बेला दुर्घटना हुन सक्छ भन्ने त्यो कोणबाट, दृष्टिकोणबाट सङ्केत आएको हो कि भन्न खोजेको मैले खास। अनि त्यो त विगतलाई हेर्नु न, 60 सालदेखि आएको नेपालमा 63, खास गरेर 2063 सालदेखि आएको परिवर्तनमा 63 सालदेखि आजसम्म कुनै पनि सरकार चाहिँ सिद्धान्तमा हिँड्ने, अब त हुन्छ, यो चुनावपछि हुन्छ, अन्तरिम संविधान भएपछि हुन्छ, संविधान बनेपछि हुन्छ, यो पर्खाउँदै लागेको विगत 32 वर्ष यस्ता दलले शासन गरेको। 32 वर्षको बिचमा अहिले एक दिन पनि स्थिर सरकारको, एउटा बलियो सरकारको, स्थिर सरकारको, प्रजातान्त्रिक सरकारको, जनअपेक्षा अनुसार काम गर्ने सरकारको, निष्पक्ष सरकारको, मितव्ययी सरकारको, भ्रष्टाचार नगर्ने सरकारको त भोलि भन्दै 32 वर्ष बितिसक्यो। भोलि आज पनि आएको छैन, भोलि आजसम्म पनि आएको छैन। अब यो कुरालाई चाहिँ अलिकति म के भन्छु भने, तपाईहरुको यो अरूले भन्छन् भन्दैनन्, सोच्छन् सोच्दैनन् थाहा छैन। मैले चाहिँ के भन्छु भने, यस्तो चाहिँ अप्रजातान्त्रिक अभ्यास विश्व जगतमा पनि अलिकति बढ्दै गएको छ कि भन्ने सङ्केत मैले मेरो विश्लेषणमा विश्वमा पनि अलिकति यस्तो सरकारहरू बढ्दै गएको भन्ने कुरा नेपालमा अमेरिकाले गरेको व्यवहार जुन छ त्यो व्यवहारले पुष्टि गर्छ। अमेरिकाले आफूलाई प्रजातन्त्रको, लोकतन्त्र भन्छन् आजकल, प्रजातन्त्रको मसिहा भन्छ, मानव अधिकारको मसिहा भन्छ। मानव अधिकार र प्रजातन्त्र जोगाउनु पर्छ भन्ने अमेरिकाले नेपालको संविधान, अमेरिकाका संविधानविद नेपालमा आएर नेपालको संविधानको व्याख्या गरेर सुप्रिम कोर्टबाट त्यो 2/3 सरकारलाई ढालेर सुप्रिम कोर्टको महा आदेशबाट तोकेर
त्यो सुप्रिम कोर्टको कार्यक्षेत्रभित्र नपर्ने अवस्थामा सुप्रिम कोर्टले चाहिँ यो संविधान यो सरकारलाई ढालेर त्यो सरकारको फलानुलाई यति घण्टाभित्र प्रधानमन्त्रीमा नियुक्ति गर्नु भन्ने जुन चाहिँ गतिविधि अमेरिकी प्रेसरमा नेपालमा बन्यो र त्यो सरकार बन्यो। त्यो सरकार बनेपछि संसदीय नियम कानुनको विपरीत ध्वनिमतको आधारमा एउटा सभामुखले घोषणा गरेर एमसीसी पास गरियो, जुन एमसीसी पास गर्न नेपालभरिका कुनै पनि दलले विरोध नगरेको थिएन, कुनै पनि नेपाली जनताले विरोध नगरेको थिएन। अब यो अवस्था आएर तानाशाही तरिकाबाट संसद चलाइयो, तानाशाही तरिकाबाट सरकार विघटन गरियो, तानाशाही तरिकाबाट सरकार बनाइयो। त्यो कसले बनायो भन्दाखेरि अमेरिका जो प्रजातन्त्रको संरक्षक हुँ भन्छ त्यसले गर्यो। अपराधी यो भनेर तोकेको मान्छेलाई अपराधी त्यही दलको नेता अपराधीले त्यसलाई चाहिँ माफ गरेर चाहिँ संसदमा लगेर राखिराख्छ। त्यो संसदबाट अमेरिकाले चाहिँ फाइदा लिएर एमसीसी जस्ता कुराहरू पास गरिराख्छ। यो अवस्थाको पार्टी सञ्चालन गर्ने कुरामा मैले यो सबै भूमिका किन भनेको भने विश्वको शक्ति पनि प्रजातन्त्रको अभ्यासबाट डिटेरिएट हुँदै गइरहेको छ। प्रजातान्त्रिक अभ्यासबाट छोडेर तानाशाही अभ्यासतिर बढ्ता गएको छ। यो हुनु भनेको डिक्टेटरको शासनको विरुद्ध जन्माइएको प्रजातन्त्रको अर्थहीन हो। यो हुनु भनेको बिस्तारै विश्व पोलराइजेसन हुँदै जानु, विश्वमा तानाशाही प्रवृत्ति बढ्दै जानु, विश्वमा मानव अधिकारको घट्दै जानु। आज पेट्रोलको दाम यसरी बढेको छ, ट्रान्सपोर्टको दाम यसरी बढेको छ, त्यो युक्रेन र रसियाको युद्धको कारण भनेर त्यहाँ झोकिएको छ। त्यो युद्धको कारण खोज्यो भने अमेरिका यसको कारण छ। त्यो कारणलाई चाहिँ नेपाल जस्ता देशलाई फसाएर नाटोको मेम्बरमा चाहिँ लिएर जाने बनाइसकिएको छ। नेपाल जस्तो असंलग्न तटस्थ परराष्ट्र नीतिको दिगो नीति लिएको मुलुकको नीति पनि तोड्ने अवस्थामा ल्याइएको छ। यी कुरा यसरी गाँसिएर जालो बुन्दै आइएका छन्, जुन कारणले गर्दाखेरि प्रजातन्त्र, दलीय शासन व्यवस्था, जनताको शासन, लोकतन्त्र भन्नु यो नारा फोस्रो नारा मात्रै हो, व्यवहारमा शून्य छ। हजुर, यो प्रसङ्ग यहाँले उठान गरिरहँदाखेरि यो प्रसङ्ग म सुध्याउँछु, प्रजातन्त्र, लोकतन्त्र, मानव अधिकारको कुरो। अब अहिले नेपालमा विशेष गरी यो निर्वाचन जुन प्रणाली छ, यो निर्वाचन प्रणाली अन्तर्गत जुनसुकै व्यक्तिले उम्मेदवार उठ्न पाउने, स्वतन्त्र रूपमा दलीय रूपमा पनि उम्मेदवार उठ्न पाउँछन्। सँगसँगै आफूलाई मन लागेका कुराहरू, आफ्नो विचार धारणा प्रस्तुत गर्न पाउँछन्। यो चाहिँ सबै लोकतन्त्र र प्रजातन्त्रले नै ल्याइदिएको एउटा सिस्टम हो, अधिकार हो भन्ने यहाँका लोकतान्त्रिक नेताहरूको भनाइ त्यस्तो छ। अहिले जुन बालेन र हर्क साम्पाङ विजय भएका छन्, त्यो पनि यही व्यवस्थाले ल्याइदिएको एउटा अधिकारभित्र टेकेर हिजोको त्यो अधिकार भइदिएको भए बालेन, हर्क साम्पाङ जस्ता व्यक्तिहरू छायामा पर्थे। अहिले त यही व्यवस्थाले, यही संविधानले नै अधिकार दिएको भन्छन् नि। यो मूर्खहरूको तर्क हो। त्यो चाहिँ अधिकारले, यो संविधानले दिएको अधिकारले प्रयोग गरेको भए एउटा गीतकारले गीत लेखेको गीत बजाउन नपाउने यिनै दलले गरेका होइनन् र? अनि मार्ने, हत्या गर्नेसम्म च्यालेन्ज दिएर तर्साएका होइनन् र? अनि त्यो जनताले मन पराएका गीत फिर्ता गर्न लगाएका होइनन् र? नाटक लेख्न नपाइने भनेको होइन र? कुनै नाटक मञ्चन गर्न नपाइने भनेको होइन। अब यहाँ चाहिँ प्रचण्ड पुत्रीलाई चाहिँ निर्वाचनमा नजिताए भने सबै 5वटा गठबन्धनका दल एक ठाउँमा गएर भाषण गरेर उसलाई जिताउनै पर्छ। उसलाई नजिताए भने यो पृथ्वी गोलोबाट च्याप्टो हुन्छ, पृथ्वी नै ध्वस्त हुन्छ, त्यसलाई जिताउनु पर्छ भनेर भाषण गर्ने यिनै दलहरू होइनन् र? अब त्यस्तो सोच राख्ने दलको कुराले यिनीहरूले यही संविधानले आएर गरेको भन्ने कुरा, यो अधिकार कहिले थिएन। अहिले बोल्ने लेख्ने भन्ने जति अधिकारको कुराबाट अहिले चाहिँ यो अधिकारभित्र ल्याएको, यो राणा शाहकालको 30 वर्ष पञ्चायती कालमा पनि यी सबै अधिकार थिए। अब राणाकालको 104 वर्षमा पनि यी सबै अधिकार थिए। त्योभन्दा अगाडिको वैदिक शासनकाल, मल्लकाल, कुनै पनि कालको, ग्वालाकाल, कुनै पनि कालको शासन नेपालमा हेऱ्यो भने त्यो मानवीय अधिकार त थिए नि। जुन अधिकार भएको कारणले
यी सबै कालमा मान्छेको मृत्यु भएको बलात्कार कति हुन्थे त? एकजना पनि बलात्कार हुँदैन थियो। नैतिकता कति माथि थियो। एउटा पनि अपहरण हुँदैन थियो। एउटा पनि फिरौती भन्ने शब्दै थिएन। यो सबै चाहिँ बलात्कार, अपहरण, फिरौती, धर्म परिवर्तन गराउने, चरित्रहीन काम गर्ने, आमालाई र स्वास्नीलाई फरक नगर्ने, यो व्यवस्था त यही हक आएको भन्ने यिनै दलले ल्याएको विगत 30 वर्षभित्र जन्मेका कुरा हुन् नि। त्यसलाई चाहिँ हाम्रो अधिकार ल्याएर जनताले यो वातावरण यहाँ आएको भनेर भनिन्छ नि। पञ्चायत व्यवस्थामा यो स्वतन्त्र उम्मेदवार पनि गाउँ पञ्चायतको व्यवस्था त वैदिक कालदेखि आजभन्दा करोडौँ वर्षदेखि त्यो आएको व्यवस्था हो नि। त्यो करोडौँ वर्षदेखि बसेको व्यवस्थालाई छोडेर, त्यो हिजो भएको नैतिक र चरित्रवानलाई छोडेर अहिले नैतिकता भएन भनेर चाहिँ डन्डा ठोक्ने, मार्ने, हत्या गर्ने, जेल हाल्ने भनेर जनै पछि अहिले मैले सोच्छु व्यक्ति हेरेर कानुन बन्छ। चाहिँ एसिड खनाउने व्यक्ति एकजनाले हेरेर कानुन बनाएको होइन र। त्यो कानुन साझा सधैँभरि सबै हुन सक्ने सम्भावनामा बन्नुपर्छ पर्दैन। अहिले चाहिँ अपहरण गरेको, म्याद काटेकोलाई चाहिँ फेरि ताजगी गर्नुपर्छ भनेर एउटा व्यक्ति, एउटा महिलालाई, एउटा व्यक्तिलाई परेको भने त्यो घटना नहोस्, यस्तो घटना हुनुहुन्न। त्यो नैतिक शिक्षाबाट रोकिनुपर्छ, नैतिकताबाट रोकिनुपर्छ। व्यक्ति हेरेर ऐन बनाउने, व्यक्तिलाई ऐन बनाउने भनेकोलाई लोकतन्त्र भन्नुहुन्छ तपाईँले। त्यो जुन प्रक्रियाबाट गरियो त्यो गलत छ। शेरबहादुर देउवाले यो चाहिँ अदल बदल ऐन संशोधन चाहिँ अध्यादेशबाट गरेर केपी ओलीले हटाएको भनेर सत्तामा आफू जाँदा भोलिपल्ट त्यही केपी ओलीले गरे जस्तै गरेर दल अदल बदल ऐन फेरि अध्यादेशबाट फेरि परिवर्तन गरेको होइन र। न बोलीको ठेगान छ, न सिद्धान्तको ठेगान छ, न नैतिक छ, न चरित्रवान छ। जे मनलाई त्यही बोल्ने, यो हाम्रो कपाल दुखाइको विषयको। यस्ता गलत पाखण्डपनका नेताको कुरा यसो भने नि भनेर लिएर आउने कुरा स्वतन्त्र, निष्पक्ष, निष्कलङ्क बुद्धिजीवीहरूको कपाल दुखाइको कुरा, पत्रकारहरूको कपाल दुखाइको कुरा। यो अनर्गल कुरा हो। यस्ता कुरा गर्ने मान्छे नै बेवकुफ हो। त्यसको त्यो बेवकुफीको विरुद्धमा त्यसलाई बिन्दु बनाएर बहस गर्नु बेकार छ। टिप्पणी गरेर कुनै अर्थ छैन। हजुर। त्यसो भए सारांशमा कुराकानी गरौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। त योसित तपाईँ चाहिँ धनगढीका मेयरलाई पनि जोड्नुहोस् न। हजुर, धनगढीका मेयर गोपाल हमालको कुरा पनि छ। विशेष गरी यो दुईटा पात्रको बढी चर्चा भएको हुनाले धनगढीका मेयरको कुरा त छँदैछ। यो दुईटा पात्रहरूले समाजको, समग्रमा राष्ट्रको मुहार फेर्न सम्भव हुन्छ कि हुँदैन? चुनौती कति छ? लोकल सेल्फ गभर्नमेन्ट भनेको राष्ट्रको मुहार फेर्ने होइन। राष्ट्रको मुहार फेर्ने भनेको त्यस देशको सरकारको राष्ट्रिय मूलनीतिले हुनुपर्ने। अहिले चाहिँ लोकल सेल्फ गभर्नमेन्ट भनेको आफ्नो लोकल सेल्फ गभर्नमेन्ट एरियाभित्र, किन केन्द्रको र स्थानीय इकाइ सरकारमा स्थानीय इकाइ दलभित्रको हुनुहुन्न भन्ने मैले किन भनिरहेको छु भने स्थानीय इकाइ भनेको आफ्ना गाउँका, आफ्नो एरियाभित्रका हरेक घरका मानिससँग राम्रो सम्पर्क सत्तामा बस्नेको हुनु पर्यो। मैले यो प्रश्न कुन एङ्गलबाट सोध्दैछु भने यदि यी पात्रहरूले 5 वर्षमा राम्रो काम गरे, लोकप्रियता बढ्दै गयो, भोलि केन्द्रबाट पनि त लड्न सक्छन्, भोलि प्रधानमन्त्री होलान्, राष्ट्रपति होलान्। होइन, त्यसरी नहेर्नुहोस्। तपाईँको प्रश्न यहाँनिर गल्ती छ। ऊ राष्ट्रपति भयो भने राष्ट्रपतिकै भूमिकामा, राष्ट्रपतिको पेरिफेरीमा गएर काम गर्नुपर्छ। प्रधानमन्त्री भयो भने राष्ट्रिय पेरिफेरीमा गएर काम गर्नुपर्छ। अहिले त्यो त्यहाँ गइसक्यो भनेर कल्पना गर्नुहुन्न। अहिले चाहिँ लोकल सेल्फ गभर्नमेन्टमा चुनाव लडेपछि उसको जिम्मेवारी लोकल सेल्फ गभर्नमेन्टको परिधिभित्र मात्रै हुन्छ। त भोलिको कुरा कल्पना गर्नु अहिले बेकार हुनसक्छ। किनभने कति मान्छे यस्ता छन् जो लोकल गभर्नमेन्टमा मात्रै जीवनभर रमाउँछन्। किनभने उनलाई सेवा भावना, त्यो डाइरेक्ट लोकल गभर्नमेन्टदेखि माथिका गभर्नमेन्टले जनताको डाइरेक्ट सेवा गर्ने मिल्ने अवस्था हुँदैन। राष्ट्रिय स्तरमा एक निष्कलङ्क भएर राष्ट्रभरि काम गर्ने हो तिनीहरूले। त्यसो हुनाले अहिले लोकल गभर्नमेन्ट भनेको डेली निडका कुराहरू, त्यो ठाउँमा
सामान्यतया अब कोभिड-19 जस्ता घटना भए त्यो घटनामा कसलाई मर्का पर्यो डे टु डे होम टु होम भिजिट गरेर गर्न सक्ने अवस्थाले काम गर्ने हो। त्यस्तै गरेर महामारी आयो भने, त्यस्तै गरेर खानेपानीको कुरा आयो भने, तिरो तिर्न जाने ठाउँको दूरीको अवस्था आयो भने तिरो तिर्ने पद्धति जनतालाई सजिलो कसरी बनाउने भन्ने कुरा, उसको बेसिक निडका कुराहरू चाहिँ दैनिक उपभोगका कुराहरू। अहिले काठमाडौँको कुरा गर्नुहुन्छ भने काठमाडौँ महानगर हो, महानगरभित्र एउटा पाइखाना आजसम्म 32 वर्षसम्म एउटा निःशुल्क पाइखाना बनाउन सकेन। एउटा पाइखाना बनाउन सक्दैन 32 वर्षसम्म, त्यसलाई महानगर भन्ने अधिकारै छैन। महानगर किसिमको त्यो अब अहिले एउटा पाइखाना बनाउने भन्ने कुरा छैन। हिमाल छडेर रेल ल्याउने भन्ने कुरा चाहिँ लोकल सेल्फ गभर्मेन्टकोले काम गर्यो। जो पोखराकोले भैरवा चाहिँ ट्रेन छिरेर लैजाने कुरा समेत गरे। यस्ता ननसेन्स कुरा हो। लोकल सेल्फ गभर्मेन्टका घर दले जाने, बुद्धिजीवीलाई भेट्ने, समस्या के हुन बस्ने, त्यसलाई पनि प्राथमिकता दिने, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यो गर्ने, त्यो जनतासँग डाइरेक्ट डिल गर्ने, जनतासँग भेट्ने, जनताको घर दैलोमा जाने, त्यो किसिमको काम गर्ने, समस्या बुझ्ने, समस्या समाधान गर्ने, यहाँभित्र भएका घुसखोरी भ्रष्टाचारहरू जति छन् तिनीहरूलाई कम गर्ने, अनावश्यक करहरू घटाउने, छुटेका विदेशीलाई अहिले भए चाहिँ यहाँ काठमाडौँमा काम गर्ने विदेशीले जति काम गरे 1 रुपियाँ कर तिर्दैन। अब नेपालीले चाहिँ आफ्नो घरमा बसेर घरको कर समेत देखेर त्यसले कर तिर्नुपर्छ उसले गरेको श्रमको लागि। यसलाई विश्लेषण गरेर त्यसलाई के गर्नुपर्छ भन्ने राय सल्लाह लिएर काम गर्ने, यस्ता लोकल्ली रिलेटेड काम गर्नेको लागि लोकल सेल्फ गभर्मेन्ट हो। स्थानीय स्वायत्त शासन त्यस अनुसार बनाउनु पर्ने हो। त्यसकारण अहिले यिनीहरूले भोलि कहाँ जालान्, भोलि के छन् त्यो एक्सपेक्टेसन हुन्न। अहिले यहाँ सिक्ने फेज हो। अहिले यहाँ आएर स्वतन्त्र छन्, नयाँ छन्, अनुभव चाहिँ थाहा छैन। किनभने नयाँमा मलाई सानो बच्चादेखि थाहा छ, नयाँ छँदा यो गर्छु आकाश पल्टाउँछु जस्तो हुन्छु। जब सत्तामा गएर हेऱ्यो कहिले कानुनले रोक्छ, कहिले नियमले रोक्छ, कहिले माथिको हाकिमले रोक्छ, कहिले चाहिँ केले रोक्छ, त्यो काम गर्दा गर्दै चाहिँ रोक्ने थलो धेरै आउँछन्। अहिलेको कुरा के हो भने फोहोर उठ्या छैन, प्लास्टिकको मिसयुज भएछ। यो सहरभरि यति प्लास्टिकहरू आएछ। एउटा फोहोर चाहिँ दिगो रूपमा कसैको घरमा कपाल दुखाइको कारण नभएर फोहोरलाई क्लियर गर्यो भने त्यो फोहोरबाट उत्पादन गर्ने वस्तु, उत्पादन गर्ने उद्योग धन्दाहरू चाहिँ फोहोरबाट मोहर बनाउने भन्छन् नि, त्यो प्रक्रियाबाट 32 वर्षबाट मोहर बनाउन लागेको। मोहर बनाउने योभन्दा अगाडि एमालेको अहिलेको उम्मेदवार भएकाले यो नारा त 20 पल्टी दियो। उनले चाहिँ के कल्पना गरे, के गरे, त्यो प्लास्टिकबाट पेट्रोल निकाल्ने पनि कल्पना गरे, प्लास्टिकबाट ठुल्ठुला उद्योग चलाउने पनि कल्पना गरे, यहाँ मल खाद बनाएर नेपालमा विदेशी यो रासायनिक मल ल्याउनै नपर्ने काठमाडौँ महानगरले बागमतीलाई मल बनाउँछु भनेर पनि भाषण गरे। यस्तो किसिमको कुराको भाषण गर्ने अवस्था आएर काम नगर्ने, यस्ता गलत काम गर्नेलाई गलत मान्छे भनेर जनताले तिरस्कार गरे। यो दुईटा पात्रहरूको जितमा अत्यन्त ठुलो हर्ष उल्लास पनि देखिन्छ, केही न केही आशा पलाएको त्यस्तो पनि देखिन्छ। फेरि अब चाहिँ के गर्ला नि पात्रहरूले भन्ने त्यस्तो हर्ष उल्लास त देखिन्छ। फेरि हैन, त्यो यसलाई मात्रै नहेर्नुहोस्, हर्ष उल्लासको कुरा गर्नुहुन्छ न, अहिले जनताले दिएको जुन सबक छ त्यो सबक अनुसार गएको 5 वर्षमा जति दलका नेताले स्थानीय इकाइमा जति अरबौं रुपियाँ घोटाला गरे, खरबौं रुपियाँ घोटाला गरे, योजना देशलाई नचाहिने टावर बिल्डिङ जस्ता नचाहिने ननसेन्स योजना बने, बेसिक निडका कामै गरेनन्। त्यस्तो अवस्था आएका स्थानीय इकाइका जुन छन्, त्यो स्थानीय इकाइका त्यस्तो अवस्था आएर बसेका मान्छेहरू जति छन्, त्यो बसेका मान्छेहरूलाई, स्थानीय इकाइमा बसेका मान्छेहरू जति छन्, ती मान्छेले अहिले अब त्यसरी आँखा चिम्लेर भ्रष्टाचार गर्ने आँट गर्दैनन्। यो चुनावमा भरे दलबाट निर्वाचित भएकाले दललाई चाहिँ लेभी उठाउनलाई छोड्ने छैनन्। व्हाइट करप्सन हुन्छ यो पाउनमा, ब्ल्याक करप्सन अब आउँदो 5 वर्षमा गर्न कुनै पनि दलका नेताले चुनाव जितेको ठाउँमा पनि अघिल्लो 5 वर्ष गरे जस्तो आँखा चिम्लेर गर्न आँट गर्दैनन्। गर्छ, यो गर्छ। डाक्टर साहब, अब हामी लगभग कार्यक्रमको अन्त्यतर्फ पनि छौँ।
अलिकति विश्वको भूराजनीतिको विषयमा कुराकानी गरौँ। अहिलेको विश्वको भूराजनीति हेर्दा चीनले ताइवानको वरपर सैन्य अभ्यास गर्ने भनेर घोषणा गरेको छ, निर्णय गरेको छ। नेपालको राजनीति हेर्ने हो भने केही दिन अगाडि अमेरिकी उपविदेश मन्त्री जो चिनिया मुद्दाका संयोजक पनि हुन्, उनी नेपाल भ्रमणमा आइन्, प्रधानमन्त्रीलाई भेटिन्, प्रधानमन्त्री पत्नीलाई भेटिन्, गृहमन्त्रीलाई भेटिन्, विशिष्ट व्यक्तिहरूलाई भेटिन्। यो जस्तो प्रकारको परिदृश्य नेपालमा अन्तर्राष्ट्रिय भूराजनीति रुस र युक्रेनको युद्ध जारी नै छ र नेपालमा जस्तो प्रकारको घटनाक्रमहरू सिर्जित भइरहेको छ, यसले नेपाललाई कुन बाटोतर्फ लैजाँदैछ? अराजकताको बाटो। एक शब्दमा मैले नेपाल अराजकताको बाटोतिर जाँदैछ। जसरी अराजक तरिकाबाट यो अहिलेको मन्त्रीमण्डल बन्यो, जसरी अराजक तरिकाबाट एमसीसी पास भयो, त्यसरी नै देश अराजक स्थितिमा गएछ। एउटा विदेश मन्त्री आउने, तिब्बत हेर्ने विदेश मन्त्री आउने, तिब्बतका शरणार्थीलाई सरकारको स्वीकृति नलिकन आएपछि कुनै सरकारको स्वीकृति नदिई, यतिसम्म कि परराष्ट्र मन्त्रालयमा चाहिँ उसले स्वीकृति नलिकन 20,000 तिब्बती शरणार्थीहरू नेपालमा छन्। ती 20,000 शरणार्थीलाई अब अहिले उनले भन्न गएको एउटा कुरा के छ भने त्यो तिब्बत एगेन्स्ट तिब्बतमा सशस्त्र युद्ध गर्नलाई यिनीहरूलाई उक्साउने किसिमको कुरा भएको मैले चर्चामा सुनेको छु। प्रत्यक्ष भेटेर जसरी चाहिँ युरोपियन युनियनले नेपाललाई सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र बनाउँदाखेरि युरोपियन युनियनको मन्त्री स्तरीय सांसद स्तरीय नेपालमा आएर जनतालाई पैसा बाँडेर राज संस्था निर्दल व्यवस्थाको विरुद्ध यो धर्मनिरपेक्ष राष्ट्र बनाउने, धर्म परिवर्तन गर्न पाउने कुरामा चाहिँ पैसा बाँडेका थिए युरोपियन युनियनबाट। त्यो युरोपियन युनियनले बाँडेको जुन चाहिँ अवस्था थियो, त्यही अवस्था अहिले चाहिँ यो जिया आएर त्यो अवस्थामा चाहिँ तानाशाही काम गर्छ। अमेरिकामा तपाईँले गएर नेपालको कुनै मन्त्री गएर अमेरिकाको स्वीकृति नलिकन केही काम गर्न सक्छ? कुनै पनि डिप्लोमेटिक कोर्टमा यहाँ आएर नेपाल सरकारको स्वीकृति नलिकन त्यो चाहिँ तिब्बतबाट भागेर भगौडा भएर नेपालमा आएर बसेका तिब्बती शरणार्थीलाई भेटेर तिमीहरूले चाहिँ यो कुरा त ठ्याक्कै त्यस्तै भयो, जुन चाहिँ इन्डियन एम्बेसीमा चाहिँ राजा विरुद्ध सङ्घर्ष गर चाहिएको पैसा दिन्छु भन्ने बेला नेपालका दलहरूले चाहिँ गएर हामी गर्छौँ ल पैसा चाहिएको पैसा देऊ भनेर भने। जुन बेला चाहिँ माओवादीले इन्डियामा ल्याएर राजा विरुद्ध नेपालको पञ्चायत व्यवस्था र राजा विरुद्धमा चाहिँ तिमीहरू लड्न तयार हुनुपर्छ, पञ्चायत व्यवस्था त गइसक्यो त लड्न तयार गर्ने बेला यिनीहरू चाहिँ इन्डियाले भनेको मान्नलाई माओवादी इन्डियाको गेस्ट भएर, इन्डियाको अतिथि भएर चाहिँ नोएडामा बसेर चाहिँ नेपाल विरुद्ध गतिविधि चलाए, माने। त्यस्तै गरेर अब जियाले अहिले भनेको कुरा केही भन्न सक्ने, प्रधानमन्त्रीले यतिसम्म भन्न सक्दैन कि इन्डियामा गएर भएका काम कुरा मोदीसँग नेपालमा चाहिँ यो इपिजी रिपोर्ट बुझ्नु पर्यो भनेर भन्न नसक्ने। त्यो चाहिँ नेपाली इन्डियन बोर्डर सेक्युरिटी फोर्सले नेपाली मारेकोलाई यो मार्न नहुने मार्यो, त्यसको क्षतिपूर्ति देऊ, माफी माग भन्न नसक्ने, केही पनि बोल्नै नसक्ने अवस्थाको प्रधानमन्त्री भएछ र अहिलेको यो मन्त्रीले यहाँ आएर त्यो खाले मन्त्री भएको तिब्बतीन रेफ्युजी क्याम्पमा कसैलाई नसुतिकन जाने र क्याम्पमा कसैलाई नगरेपछि त एमसीसी पास गरेपछि एमसीसीमा लेखिएको कुरा के थियो भने यो गभर्मेन्ट अमेरिका गभर्मेन्टको एउटा डिपार्टमेन्ट हो नेपाल गभर्मेन्ट भन्ने व्यवहार गर्यो। त्यो कुराको प्रश्न परराष्ट्र मन्त्रीको स्पिकर परराष्ट्र मन्त्रीको चाहिँ प्रवक्तालाई सोद्धाखेरि ऊ आएको पनि थाहा छैन, ऊ भेट्न गएको पनि हामीलाई थाहा छैन, हामीलाई केही कुरा थाहै छैन भन्छ प्रधानमन्त्रीले। अनि त्यस्तो देश परराष्ट्र मन्त्रालयमा मन्त्रालय परराष्ट्र चलाउने मन्त्री, परराष्ट्र मन्त्री, अनि यस्तो देश चलाउने प्रधानमन्त्री, यस्तो प्रतिपक्षमा बस्ने मूर्खहरूको मण्डली, प्रतिपक्षमा बस्ने मूर्खहरूको मण्डली,
अनि राष्ट्रको गौरवलाई राख्न नसक्ने कुनै पनि दलको कुराहरूलाई ल्याएर अहिले आएर भएको अवस्थामा चाहिँ नेपालमा चाहिँ के काम भइरहेछ भन्दा नेपाललाई नेपालले शासन नगरेर अमेरिकाले शासन गरेछ भन्ने पुष्टि भएको छ। यो एउटा तपाईले पुष्टि नेपालमा नेपालीले शासन नगरेर नेपालका शासकले शासन नगरेर अमेरिकाले शासन गरिरहेको छ भनेर भनिरहँदाखेरि असारमा प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा जाने कुरा छ। किन जाँदै होला प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका यो विश्वको भूराजनीतिक तनावग्रस्त अवस्थामा पुगेको बेला? के अनुमान गर्न अथवा यसले के सङ्केत गर्छ? डेमोक्रेटिक प्र्याक्टिस के गर्ने एउटा सम्मेलन अमेरिकाले बोलाएछ नेपाललाई, त्यसैमा भाग लिन जाने होला। शेरबहादुर देउवा अमेरिका जानु, इन्डिया जानु, चाइना जानु, संसारको कुनै देशमा जानु पनि अब कुनै औचित्यले पुष्टि गर्दैन कि गएर मात्रै के गर्ने, उसले मोज गर्ने, खाना बदल्ने, रक्सी बदल्ने, आउने मात्रै कुरा पनि। के एजेन्डा लिएर जाने? प्रधानमन्त्री जाँदा त राष्ट्रको एजेन्डा के एजेन्डा लिएर जाने, के लिने? प्रजातान्त्रिक मुलुक हो भने लिएर जाने के हो त्यो पनि जनतालाई भन्नुपर्छ। अनि त्यहाँ बोल्ने के हो त्यो पनि जनतालाई भन्नुपर्छ। के लिएर आउने हो त्यो पनि जनतालाई भन्नुपर्छ। विश्वको भूराजनीति जसरी अप्ठ्यारो अवस्थातर्फ गइरहेको छ, प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका जाँदाखेरि त त्यसले कूटनीतिमा अर्को अर्थ लाग्छ भन्ने पनि होला नि? होइन, कूटनीतिको असर राख्दैन भन्ने कुरा त इन्डिया गएर आएर शेरबहादुरले के गरे त? के एजेन्डा ल्याए, के कुरा भने, नेपालको समस्या के भने, बिजुलीको कुरालाई के व्यवस्था गरे, जलस्रोतको कुरालाई के व्यवस्था गरे, इन्डियाले ह्यान्डिक्याप गरेको कुरालाई के गर्छ, सीमा समस्यालाई के गर्छ गरे, इन्डियाले अतिक्रमण गरेको कुरामा के कुरा गरे, कहाँ बोले, के कुरा बोले, त्यो तपाईँहरू सञ्चार माध्यम सबैलाई थाहा छ नि। त्यस्तो मान्छे संसारको कुनै देशमा गएर जेसुकै गए पनि त्यो त्यहाँको खाना फेर्ने र रक्सीको बोतल फेर्ने बाहेक अरू के काम हुनसक्छ? कुनै अर्थ राख्दैन देशको लागि? कुनै होइन, मान्छे अर्थ राख्ने गरेर जानुपर्छ। कुनै अर्थ राख्दैन। अब नेपाल असंलग्न तटस्थ नीतिको मुलुक हो भन्ने थाहा नपाएर अनि अमेरिकाले भन्यो भनेर चाहिँ रसियाको विरुद्ध युक्रेनलाई युएनमा रसियाको विरुद्ध मत हाल्नलाई चाहिँ दिने भनेर अब नेपाल नाटोको मेम्बर, अमेरिकाको मेम्बर मात्रै होइन नाटोको मेम्बरको भएको प्र्याक्टिकल्ली प्रमाणित गरिसकेको त्यस्तो असक्षम मान्छेलाई चाहिँ के आशा गर्ने? अब गएर के गर्छन् भन्ने कुरा होइन। जहाँ गए पनि केही पनि गर्दैनन्, केही पनि गर्ने खुपी छैन, ढङ्ग छैन, सिप छैन, क्षमता छैन, प्रजातान्त्रिक अभ्यासै छैन, प्रजातन्त्रको दल भन्ने, मसियाको दल भन्ने छैन। उनको एउटा अभ्यास के छ भने कसैलाई आफ्नो पार्टीका आफ्नो विरोधमा उठ्यो भने युवादेखि बुढासम्म विभिन्न प्रलोभन दिएर अमेरिकन पैसा ल्याएर पैसाको बिटो बाँडेर ती मान्छे आफ्नो पक्षमा ल्याउने एउटा कुरा जुन पार्टीभित्रको कुरा छ। कसैलाई राष्ट्रपतिको प्रलोभन देखाएर, कसैलाई मन्त्रीको प्रलोभन देखाएर, कसैलाई चाहिँ छोराछोरी चाहिँ अमेरिकामा राखेर तिनको नाउँमा चाहिँ खाता खोलिदिने प्रलोभन देखाएर पार्टीका मान्छे उनको विरोधमा चाहिँ जानेबाट बचाउने, उन पार्टीभित्रको त्यही क्षमता, अरू केही क्षमता छैन। हामीलाई चाहिएको प्रधानमन्त्री र हरेक पार्टीको नेता देशलाई माया गर्ने चाहियो, देशका जनतालाई समान व्यवहार गर्ने चाहियो, देशको खाँचो अनुसार कानुन गर्ने चाहियो। हरेक किसिमको व्यक्तिले जे मन लाग्यो त्यही गर्ने यो देशको माग होइन। व्यक्ति प्रधानमन्त्री होस्, व्यक्ति मन्त्री होस्, व्यक्ति सांसद होस्, त्यो व्यक्ति हुनु भएन कि त्यो देशको प्रतिनिधि हुनु पर्यो, देशका जनताको कुरालाई चाहिँ बोकेर जानु पर्यो। अनि मात्रै देश बन्छ, अनि मात्रै देश बनाउन सकिन्छ, अनि मात्रै जनताको आवाज सुन्ने संस्कार बन्छ। अब म त के भन्छु भने यी जनताको आवाज नसुन्ने भएका हुनाले हरेक मान्छेले यदि नेपालमा यिनीहरूको गतिलो चाहिँ हुन्छ भने अहिले गृहमन्त्री, प्रधानमन्त्री लगायत यावत सुरक्षामा बसेकाले जुन गार्ड राख्ने गरेका छ, असल गभर्मेन्ट हो भने यदि शेरबहादुर देउवाले गरे गार्ड प्रथा अन्त्य गर, जम्मै फर्काइदेऊ गार्ड। दलीय व्यवस्थामा प्रजातान्त्रिक अभ्यास भएको मुलुकमा गार्ड भनेको त्यस पार्टीका सदस्य बनेको मान्छे, त्यो पार्टीका नेताको गार्ड संरक्षण हुन्छ, गार्ड हुन्छ। त्यो पार्टीको नेताको गार्ड त्यही पार्टीका सदस्य हुन् नि। सरकारी जागिर खान पुलिसलाई, सेनालाई ल्याएर बोकेर कहाँ जाने? असल हो भने यहाँबाट थाल। म भन्छु शेरबहादुरलाई भोलि खारेज गरिदेऊ, यो गार्ड जति सबैको हटाइदेऊ। त्यो गार्डलाई राष्ट्रिय सुरक्षा सीमामा शक्ति पुगेको छैन, नेपालको सीमा अतिक्रमण बढाएको छ, बोर्डर पिलर हटाइरहेको छ, त्यो शक्तिलाई त्यहाँ पठाइदेऊ, त्यो हटाइदेऊ तुरुन्तै।
अनि प्रजातान्त्रिक अभ्यास, प्रजातान्त्रिक अभ्यासमा लोकतन्त्र भन्नेमा पार्टीका नेताको, पार्टीको मन्त्रीको गार्ड चाहिँ त्यस पार्टीका सदस्य हुनुपर्छ, त्यस पार्टीका कार्यकर्ता हुनुपर्छ, जनता हुनुपर्छ। सरकारी गार्ड लगाएर राख्ने होइन। एउटा यहाँबाट थाहा त अनि शेरबहादुरको यस्ता प्रश्नहरू, यो एउटा कुरा गरौँ शेरबहादुरले, अनि शेरबहादुरको प्रश्न लिएर आउनुहोस्, हामीले उसलाई चाहिँ के गर्न जाने र कसरी जाने भन्ने कुरा। एउटा उनको खुबी नै छैन। अलिकति जान्ने मान्छे, नेपालभित्रका जान्ने मान्छेको राय सल्लाहले काम गर्नुपर्छ भन्ने खुबी नै छैन। राय सल्लाह लिन्न। मै सर्वेसर्वा हुँ, म चाहे त्यो पार्टी होइन, एमालेको पनि त्यही हो, माओवादीको पनि त्यही हो, मधेसवादी भन्नेको पनि त्यही हो, बाबुरामको भन्नेको पनि, सबैको एउटै कुरा के म जान्ने हुँ, म ठुलो हुँ, मेरो आदेश मान्नुपर्छ। शेरबहादुर त यतिसँग प्रश्न कसैले सोधेको, विद्यार्थीले प्रश्न सोधेको बेला तपाईँ बढी बढ्दै हुनुहुन्छ, तपाईँ बस्नुहोस् भनेर मिटिङमा भन्छ प्रधानमन्त्री भएको मान्छेले। यस्ता ननसेन्सको कुरा लिएर यिनबाट आशा राखेर के ल्याउने? यहाँ विवेचना गर्नु समयको बर्बादी मात्रै हो। यहाँ यस्तो किसिमको कुरा गर्नु समयको बर्बादी मात्रै हो। मेरो प्रस्ताव छ यति कि गार्ड मात्रै हटाइदेऊ। यो सबैलाई दिने पुलिस आर्मीका जति सुरक्षाका गार्ड दिएको छ त्यो चाहिँ पुरै हटाइदेऊ। त्यो देशको सबैको कमन साझमा लाग्यो, एउटा व्यक्तिको पछाडि लगाउने होइन के। हस् डाक्टर साहब, आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। Himal Online TV